राष्ट्रिय खेलकुद परिषदले मदन भण्डारी स्पोर्ट्स एकेडेमीका अध्यक्ष रमेश सिलवालको अध्यक्षतामा नेपाल क्रिकेट संघ तदर्थ समिति गठन गरेको छ। क्यानको निर्वाचित कार्यसमितिलाई बाइपास गर्दै राखेपले हस्तक्षेप गरेपछि क्रिकेट विवाद उत्कर्षमा पुगेको छ। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव स्तरीय निर्णयबाट रमेश सिलवालको नेतृत्वमा 15 सदस्यीय तदर्थ समिति बनाइएको हो। टङ्क आङ्गुहाङ नेतृत्वको क्यानको कार्यकाल सकिएपछि क्यानमा देखिएको रिक्तता पूर्ति गर्न तदर्थ समिति बनाइएको राखेपको भनाइ छ। यस समितिलाई 3 महिनाभित्र सम्भव भए बोर्ड गठन गर्न नभए निर्वाचन गरेर कार्यसमिति चयन गर्ने म्यान्डेट दिइएको छ। पदाधिकारी बिन हुँदाखेरि यसले समयमा गर्नुपर्ने कतिपय कामहरू गर्नका निम्ति समस्या उत्पन्न हुने र त्यसले राम्रो सन्देश पनि नजाने र आइसिसीका कतिपय उसका आफ्ना प्रक्रियामा यसले सहयोग पनि नपुग्ने र क्रिकेट अन्डलमा रहने भएको हुँदा यस्तो स्थिति धेरै बेर समय राख्नु हुँदैन भनेर हामीले अहिले एउटा 3 महिनाभित्रमा निर्वाचन गर्ने गरी र त्यो 3 महिनाभित्रमै क्रिकेटको बोर्ड गठन गर्न सकिन्छ भने त्यो बोर्ड पनि गठन गर्ने गरी त्यो म्यान्डेट दिएर हामीले अहिले रमेश सिलवालको संयोजकत्वमा भन्नुहोस् या अध्यक्षतामा भन्नुहोस् 15 सदस्यीय एउटा समिति बनाएको छौँ। तदर्थ समितिमा रहेका सबै सदस्यहरू क्षमतावान रहेकाले नेपाली क्रिकेट विकासका लागि उल्लेख्य कार्य गर्न सक्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले बताउनुभयो। क्रिकेटमा लामो समय योगदान दिएका, क्रिकेटमा चाहिँ के अचाच भनौँ न, क्रिकेटको चाहिँ कप्तान चाहिँ रहिसकेका व्यक्तिहरू, क्रिकेटमा एकाडेमी चलाएका मानिसहरू, राम्रो छवि भएका होइन मानिसहरूलाई हामीले धेरै समेटेका छौँ र त्यसमा चाहिँ खास राजनीतिक व्यक्तित्व अत्यन्तै न्यून छ होइन। यो राजनीतिक सहमति पनि आवश्यक परेको हुनाले गर्दाखेरि अब हरेक चिजलाई राजनीतिले ड्राइभ गरेको हुनाले गर्दाखेरि त्यो एउटा पनि हामीले सन्तुलन मिलाएका छौँ र अब व्यावसायिक चाहिँ के अरे व्यक्तित्वहरू पनि राखेका छौँ, ब्याङ्कर्सहरू पनि राखेका छौँ। अब जस अब हामीले अहिले चाहिँ जे कुरा हामीले पहिला उद्देश्य गरेका थियौँ कि हामीले एउटा असल छवि भएको राम्रो क्रिकेटको विकास गर्न सक्ने व्यक्तित्वहरू भएको भनेका थियौँ, त्यसअनुसार हामीले बनाएको छौँ। नवगठित तदर्थ समितिमा क्रिकेटका पुराना पदाधिकारीदेखि उद्योगपति विनोद चौधरीका छोरा निर्वाण चौधरी समेत छन्। परिषदले गठन गरेको तदर्थ समितिको उपाध्यक्षहरूमा रविन्द्र अधिकारी, शैलेश कर्माचार्य र दीपक साउद छन्। त्यस्तै पवन कुमार अग्रवाललाई महासचिवको जिम्मेवारी दिइएको छ। पूर्ण लामा सचिव छन् भने भरत केसी कोषाध्यक्ष पदमा छन्। त्यस्तै क्रिकेट तदर्थ समितिको सदस्यहरूमा एलबी छेत्री, दिवाकर पौडेल, डाक्टर हरिशंकर शाह, सुरेश लाल, रितु सिंह, निर्वाण चौधरी, रञ्जित तामाङ र विनायक पोखरेल छन्। क्रिकेट विवाद बढेसँगै 1 वर्ष अघि विनायराज पाण्डेको अध्यक्षतामा बनाइएको तदर्थ समितिमा रमेश सिलवाल महासचिव थिए, तर सर्वोच्चले मान्यता नदिएपछि त्यस समिति सक्रिय हुन पाएको थिएन। यता परिषदको निर्णयपछि नेपाल क्रिकेट संघको आधिकारिक भनिएको कार्यसमितिका पदाधिकारीहरू कानुनी प्रक्रियामा जाने भएका छन्। क्यानका महासचिव अशोकनाथ प्याकुरेलले अदालती प्रक्रियाको विकल्प खोजिने जानकारी दिनुभयो। यसअघि गत मङ्सिरको अन्त्यतिर तत्कालीन अध्यक्ष टङ्क आङ्गुहाङको स्वीकृति बेगर साधारण सभा गरी चतुरबहादुर चन्दको नेतृत्वमा क्यान कार्यसमिति निर्वाचित भएको थियो, तर राखेपले त्यस समितिलाई मान्यता नदिई प्रमुख कार्यकारी अधिकृत भावना घिमिरेलाई क्यान सञ्चालनको जिम्मा दिएको थियो। राखेपले तदर्थ समिति गठन गरेपछि क्यानमा 2 नेतृत्व सक्रिय हुने भएको छ। यसले क्रिकेट विवाद अझ उत्कर्षमा पुग्ने देखिएको छ।